पैसा कमाउनकै लागि आमाकै मिले महत्त्वमा अबोध शिशुलाई मिल्काइयो सडकमा। दर्शकवृन्द नमस्ते, तपाईँहरूलाई हार्दिक स्वागत छ रमाइलो सल्यान युट्युब च्यानलमा। तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन थिच्न नबिर्सिनुहोला। दर्शकवृन्द, जब मानिस पैसाको लोभमा फस्छ तब उसले सारा मूल्य र बन्धनलाई तोड्छ भन्ने हालैको एक घटनाले फेरि पुष्टि गरेको छ। 9-9 महिना कोखमा राखेर जन्म दिने आमाले नै आफ्नी शिशुलाई झाडीमा लगेर फाल्छिन् भन्ने त आज कल्पना बाहिरको विषय। तर यही साउन 12 गते एउटी निर्दय आमाले पैसा कमाउने लोभमा त्यसै गरेको तथ्य खुलेको छ। घटना यही साउन 12 गते सोमबारको दिनको हो। काठमाडौँको कपनमा कागजको कार्टुनमा शिशु फालिएको समाचारले सनसनी बनेर फैलियो। कपन चौरमा फालिएकी शिशुलाई सोही क्षेत्रमा रहेको केयर बाल गृहकी संस्थापक पुष्पा अधिकारीले पालन पोषणको जिम्मा लिएपछि उनलाई सहयोग गर्न देश विदेशका मनकारी मनहरू तछाड मछाड गरेर ओहिरिए। व्यक्तिगत र सामाजिक संस्थाहरूबाट उनलाई आर्थिक सहयोगको ओहिरो नै लाग्यो। तर यसभित्रको कहानी अलग्गै रहेको तथ्य बिस्तारै खुल्न थालेको छ। शिशु वैदेशिक रोजगारबाट हालै सरकारको उद्धार उडान मार्फत स्वदेश फर्केकी कुनै महिलाले जन्माएको खुलेको छ। यद्यपि काठमाडौँकै कुनै संस्थामा बसेकी ती महिलाको परिचय अहिलेसम्म गोप्य राखिएको छ। परिवारलाई खबर नगरी काठमाडौँमै कुनै संस्थामा आश्रय लिई बसेकै समयमा शिशु जन्मेपछि सहयोगी मार्फत उनको केयर बाल गृहकी संस्थापकसँग भेट हुन्छ र उनैको मिलेमतोमा साउन 12 गते नाटक मञ्चन गरी ती शिशुलाई काठमाडौँमा राखेको खुलासा भएको छ। घटना उजागर भए लगत्तै केयर बालगृहका संस्थापक पुष्पा अधिकारी, ती शिशुकी आमा र सहयोगीलाई प्रहरीले नियन्त्रणमा लिई अनुसन्धान थालेको छ। यसबारे थप अनुसन्धान भइरहेको बौद्ध प्रहरीका डिएसपी नवीन कार्कीले जनाएका छन्। उता केयर बालगृहमा पुग्दा संस्थापक पुष्पा अधिकारीले ती शिशुको बारेमा प्रतिक्रिया नदिए पनि शिशु फाल्ने र आफूले लिने बारे भने नाटक गरेको स्वीकारिन्। 4 वर्ष अघि खोलेको संस्थाका संस्थापक र वैदेशिक रोजगारीमा गएकी महिलाले त्यस्तो किन गरेकी हुन् त यसरी बताएका छन्। कुनै पनि शिशु फालिएको भेटिएमा सुरुमा प्रहरीलाई खबर गर्नुपर्नेमा पुष्पाले त्यसो नगरी सञ्चार माध्यम बोलाई दृश्य खिच्न लगाएकी थिइन्। उनले त्यस बेला कोही दाबी गर्न आएमा शिशु दिने पनि बताएकी थिइन्। तर शिशुका आमाकै मिलेमतोमा घटना संरचना तयार पारिएको थियो। अहिले प्रहरीले निगरानी थालेपछि भने केही सहयोगी सहित आएकी आमाले शिशुलाई लिएर गएकी छिन्। 4 वर्ष अघि खोलिएको यस संस्थामा हालसम्म 20 भन्दा बढी बालबालिकाले आश्रय लिएका छन्। जन्मदेखि यी शिशुलाई आमाकै मिलेमतोमा नाटक मञ्चन गरेर सहयोग उठाउने र पैसा सङ्कलन गर्ने मात्रै नियत थियो वा अरू केही प्रश्न उठेको छ। पछिल्ला दिनमा बाल मन्दिरबाटै नेपाली बालबालिका बेचबिखन गर्ने गिरोह पक्राउ परेको घटना सेलाउन नपाउँदै विभिन्न नाममा खोलेका संस्थाहरूबाट यस्ता क्रियाकलाप हुन थालेपछि आशंका र चिन्ता दुवै बढाएको छ। दर्शकवृन्द, हामीले यो समाचार imageKhabar.com सवार गरेका हौँ। तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला। तपाईँहरूको बाँकी पल शुभ रहोस्। धन्यवाद। जय देश, जय नेपाल।